नेपाली कङ्ग्रेसका महिला केन्द्रीय सदस्यहरूले बलात्कार सम्बन्धी मुद्दाको हद म्याद बढाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन् कङ्ग्रेसका महिला केन्द्रीय सदस्यहरूले बुधबार पार्टी कार्यालय सानेफामा पत्रकार सम्मेलन गर्दै हदम्यातको व्यवस्थाकै कारण हिंसा प्रेरित महिलाले न्याय नपाउने अवस्था रहेकाले हदम्याद बढाउन ध्यानाकर्षण गराएको जानकारी दिएका हुन् साथै उनीहरूले आगामी बजेट महिला मैत्री र संविधान प्रबद्ध प्रदत मौलिक हक र अधिकारलाई सुनिश्चित गर्न पनि धनाकर्षण गराइएको कङ्ग्रेस सह महामन्त्री महालक्ष्मी उपाध्याय दिनाले जानकारी कानुनी जटिलता कानुनको कार्यान्वयनमा उदासीनता हितलोपन हदम्याद प्रमाणको सङ्कलन र मूल्याङ्कनमा भएको ढिलासुस्ती र कमी कमजोरले अपराधीहरूको उम् उन्मुक्ति भएको हो भन्ने हाम्रो अहिलेको ठहर छ तसर्थ उक्त विषयमा सुधार गर्दै पीडितलाई न्याय दिन वर्तमान कानुनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था व्यावहारिक र न्यायसङ्गत समेत नदेखिएकोले विद्यमान व्यवस्थालाई पुनरावलोकन गरी अपराधीलाई कडा कारवाही र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिलाउने व्यवस्था प्रभावकारी र परिणाममुखी बनाउन हामी अनुरोध गर्दछौँ त्यस्तै महिला नेताहरूले संविधानको व्यवस्था बमोजिम अहिलेसम्म पनि आमाको नामबाट नागरिकता पाउने अवस्था नबनेको भन्दै सरकारले त्यसतर्फ समेत ध्यान दिनुपर्ने माग गरेका छन् उनीहरूले आजै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन् त्यस क्रममा देउवाले बलात्कार सम्बन्धी मुद्दाको हद म्याद बढाउन सरकार तत्पर रहेको बताएका छन् प्रधानमन्त्री देउबाले त्यसबारे सरकारले आवश्यक तयारी अघि बढाइसकेको बताए सरकारी निवास बुधवार नेपाली कांग्रेस का महिला नेता को ज्ञापन पत्र बुझे प्रधानमंत्री देवाले बलात्कार संबंधी मुद्दा में जाहिरी को हद मैद तो को, को व्यवस्थाक कारण हिंसा पीड़ित महिला ने न्याय नपाने अवस्था